मसीह प्रिय मंडली प्रिय हम उत्साहित प्रभु धन्यवाद जीवित प्रभु कार्यबदल धन्यवाद बीच में आज हम वचन को सेवक लाइ सकूँ तब बीच में मैं वचन तैयारी का साथ आक पवित्र आत्मा कसरी उहाँले आफ्नो वचनलाई प्रकट गर्नुहुन्छ त्यो रूपमा चाहिँ हामी हाम्रो जीवनलाई पनि हामी प्रकट गर्नुहुनेछ अनि हामी त्यो अनुसार हामी जिउनेछौँ आमेन वचन अनुसार चाहिँ हामी जिउनेछौँ किनभने वचन चाहिँ हाम्रो जीवन हो हालेलुया अनि वचनको लागि प्रार्थना पनि गरिसकेको छ अनि धन्यवाद अनि हामी वचन चाहिँ पुरानो करारको पुस्तकबाट हामी हेर्नेछौँ हाम्रो दोस्रो राजा पुस्तकबाट हामी केही कुराहरूलाई यहाँनिर हेर्नेछौँ यो बाइबल पूर्ण सबै बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखेका कारणले गर्दाखेरि उहाँको प्रेरणाद्वारा भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ पुरानो करार होस् नयाँ करार होस् त्यो सबै कुराहरू चाहिँ हाम्रो लागि हाम्रो जीवनमा होइन हामी चाहिँ त्यो कुराहरूलाई हेरिकन हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामी चाहिँ जिउनलाई उहाँले दिनुभएको वचन हो आमेन अनि यहाँ तपाईँको बिचमा मैले वचन शीर्षक चाहिँ राखेको छुइनँ अनि अन्तिममा बताउनेछु शीर्षक चाहिँ अनि पहिला चाहिँ म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु हामी सबै चाहिँ केही न केही आशा अनि हाम्रो जीवनमा चाहिँ केही न केही आशा लिएर नै हामी चाहिँ मण्डलीमा आएका छौँ हो कि होइन भन्नु त होइन भन्नु भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ हामी चाहिँ प्रभुमा केही न केही प्रभुले हाम्रो जीवनमा होइन कतिचोटि हाम्रो शरीरको अस्वस्थपनाहरूले होइन कतिचोटि हाम्रो डिप्रेसनको कारणले गर्दा कति चाहिँ हामीलाई चाहिँ भनेर उहाँको सुसमाचारको होइन असल कुराहरूले गर्दा अथवा कति चाहिँ धेरैचोटि अब धेरै प्रकारको ती सबै आशाहरू हुन्छ त्यो आशाहरू चाहिँ हाम्रो जीवनमा छ किनभने हाम्रो चाहिँ प्रभु चाहिँ आशाकै परमेश्वर हुनुहुन्छ आमेन त्यही भएकन हामी चाहिँ आशा गर्दछौँ अनि धेरैचोटि हामीलाई थाहा छ नि हामीले कम्पनीमा काम गर्दै गर्दा जुन एग्रिमेन्टमा हामी भएर आएको हुन्छौँ अनि त्यो चाहिँ पाइरहेको हुन्छ अनि धेरैचोटि त्यो पाउँदै गर्दा पनि हामी चाहिँ त्योभन्दा बढी पाउने पनि आशा हुन्छ हो होइन कि हो भन्नुहोस् त हो नि न तपाईँ झुटो बोल्दै हुनुहुन्छ हामी धेरैचोटि त्यस्तो खालको हुन्छ अनि त्यही भइकन हामी चाहिँ हाम्रो प्रभुमा चाहिँ धेरै आशाहरू राखिकन हामी चाहिँ आएका छौँ अनि त्यो आशाहरू पनि उहाँले उहाँको समयमा पुरा गरिदिनुहुनेछ होइन आमेन आमेन भन्नुहोस् हामीमा प्रभुको अनुग्रह छ अनि उहाँको कृपा छ यी सबै कुराहरू भएको कारणले गर्दा हामीले गरेका आशाहरू चाहिँ उहाँले आफ्नो समयमा आफ्नो वचनअनुसार पुरा गर्नुहुनेछ अनि त्यही भएर आजको वचनले पनि हामीले राखेका आशाहरूमा उहाँले केही न केही कुराहरू हाम्रो जीवनमा भएका घटी कमीहरू अथवा हामीलाई हाम्रो जीवनमा भइरहेका कमी कमजोरीहरूलाई पनि उहाँले देखाइकन नयाँ आशा हामीले अघि हामीले आराधनामा गाउँदै थियौँ नि होइन नयाँ आशा नयाँ भरोसा हामीलाई दिनुहोस् उहाँले चाहिँ उहाँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् भन्दै गर्दाखेरि चाहिँ कसरी डोर्याउनुहुन्छ त हात समातेर यो बथाभरि घुमाउनुहुन्छ त होइन वचनअनुसार उहाँले दिनुभएको त्यो वचनअनुसार चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँ हिँडुल गर्नुहुन्छ हामीसँगै बोल्नुहुन्छ आमेन अनि त्यही भइकन मैले यहाँ माथि राखिसकेको छु यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ एकदमै सानो होला पढ्नलाई अप्ठ्यारो होला म सर र यो कथालाई यहाँनिर भएको घटनालाई म पढ्नेछु यहाँनिर बाइबलमा भएको यो पुरानो करार दोस्रो राजाको 5 अध्यायमा भएको यो घटनालाई म सर र 1 देखि 16 भएको त्यो कुराहरूलाई पढ्नेछु तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् अनि यहाँबाट केही कुराहरूलाई हामी लिनेछौँ जसद्वारा हाम्रो जीवनमा केही सुधारका कुराहरू छन् भने त्यो सुधार्ने कुराहरूलाई पनि हामी सुधार्नेछौँ आमेन अनि त्यही भएर म सुरु गर्नेछु यहाँनिर यसरी वचनले यहाँनिर बताइएको छ यहाँनिर नामान आरामका राजाको सेनाका सेनापति थिए एउटा नामान भन्ने व्यक्तिको बारेबाट सुरु भएको छ यो नामान भन्ने व्यक्ति चाहिँ आरामको राजाको सेनाका सेनापति थिए उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थी
त्यसले आफ्नी मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। कति न यहाँ हामीले कतिमा पढ्यौँ अहिले? चारमा, तिनमा सक्यौँ, अब चारमा हामी छ, यहाँ चार छ, चार चारमा चाहिँ के भन्छ? अनि नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याए कि त्यस ठिटीले भनेको कुरा बताइदिए। पाँच छ, पाँच पनि छ। आरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउने छु। त्यति नै छ, त्यहाँ अझै छ। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। अनि अगाडि हेर्नेछौँ, फेरि म पढ्नेछु सर। र अनि छमा भन्दछ, उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। अनि साथमा इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र यस मानिसले किन त्यसको कुष्ठ रोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ, हेर त त्यसले मसित झगडाको न्यू खोज्दैछ। अनि आठमा भन्दछ, इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो, मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलका एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। नौमा अगाडि म राख्न बिर्सेछु है, कति छ अगाडि नै आइसक्यो, ल बाह्र, नौ, नौबाट है, नौमा छ अगाडि, कतिसम्म छ अगाडि? यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। अनि एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, अनि तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्यू हुनेछ र तिमी शुद्ध हुनेछौ। तर ग्यारमा नामान रिसाए, यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनु हुनेछ होला। के बाह्रमा भन्दछ, के दमस्कसका आवाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा पनि असल छैन र के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यो चाहिँ नामानले भन्दैछ है। अनि यसैले उनी फर्केर रिसको झोकमा गइहाले भनेर भनेछ। अनि तेह्रमा भन्दछ, तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? चौधमा, यसैले उनी तल ओर्लेर परमेश्वरको जनले भने बबुजिन यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यू भयो, जवान केटाको जस्तै भयो। पन्ध्रमा, तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए अनि तिनका सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न, कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। सोह्रमा, ती अगमवक्ताले जवाब दिए, एलिसाले जवाब दिए, जीवित परमप्रभु जसको सेवामा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन, त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। हालेलुया। अनि हामीले सर र हामीले यो घटनालाई हेऱ्यौँ, यो चाहिँ लगभग येशु आउनुभन्दा
700 वर्ष अगाडि यो घटना भएको यो घटना चाहिँ यहाँनिर यो दोस्रो राजाको यो पाँच अध्यायमा हामी यो देख्न सक्दछौँ नि यहाँनिर भएको यो घटना चाहिँ हामी सर हेर्दाखेरि यहाँनिर चाहिँ भनौँ राजाहरूले राज गरिरहेको अवस्थामा छ है यहाँ राजाहरू चाहिँ एकदेखि अर्को देशमा राज्य गरेर होइन लडाइँ गरेर लडाइँको अवस्था पनि यहाँनिर छ भनेर यहाँ बाइबलमा भन्दछ नि यो पुस्तक नै के छ भने यो इजरायलीहरू चाहिँ यति साह्रो ढिट भयो कि अनि परमेश्वरले चाहिँ भनौँ यो इजरायलीहरूलाई तह लगाउनलाई चाहिँ भनौँ एउटा गभर्मेन्ट रेस गरेको छ गभर्मेन्ट भन्दाले त्यतिखेर नबुकदनेश्वर राजालाई चाहिँ भनौँ यो इजरायली जाति चाहिँ यति थेतर भएको कारणले गर्दा उनीहरूको भनौँ अनज्ञाकारिता पापको कारणले गर्दाखेरि यिनीहरूलाई सजाय दिनलाई यिनीहरूलाई तह लगाउनलाई चाहिँ भनौँ यो पुस्तकमा चाहिँ यहाँनिर नबुकदनेश्वर भन्ने राजा चाहिँ खडा गरेको अवस्था छ यो चाहिँ पछि छ तर यो चाहिँ यहाँनिर त्यो समयमा भएको यो एउटा घटना हो अनि यहाँनिर सर र हामी हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ के पाएको छौँ भन्दाखेरि यहाँनिर चाहिँ हामी पहिलोमा चाहिँ भनौँ यहाँनिर चाहिँ दुईवटा राजाको यहाँनिर दुईवटा भनौँ देशको यहाँनिर घटना बताइएको छ एउटा चाहिँ आरामको राजा भनेको छ आरामको राजामा चाहिँ राज गर्ने आरामको राजाको सेनापति नामान जो चाहिँ कुष्ठरोगी होइन अनि अर्को चाहिँ भनौँ इजरायलमा राज गर्ने राजा अनि त्यहाँ बस्नुहुने अगमवक्ता एलिसा होइन त्यसरी यहाँनिर बताइएको छ भने अर्को पनि एउटा यहाँनिर बताएको एउटा स्त्री बताइएको छ इजरायलबाट भनौँ यो आरामले चाहिँ भनौँ आरामको त्यो राजाले चाहिँ भनौँ त्यहाँ सेनापतिले जाँदै गर्दा त्यहाँनिर भनौँ कैद गर्दै गर्दाखेरि लडाइँ गर्दै गर्दा त्यहाँबाट चाहिँ दास बनाएर ल्याएको एउटा जवान ठिटीको बारेमा पनि यहाँनिर कुरा भएको छ भने अर्को चाहिँ के छ भने नामानको केही चाकरहरूको बारेमा पनि यहाँनिर बताएको छ जब भनौँ इजरायलको राजाको ठाउँमा आरामको राजाले पठाएको नामानको कुष्ठरोग निको हुनलाई पठाएको उहाँसँगै मानिसहरू पनि यहाँनिर उनीहरूको चाकर चाहिँ नामानको चाकर चाहिँ गएको यहाँनिर घटनामा बताइएको छ अनि यही भएकोलाई हामी सर हेर्दाखेरि यहाँनिर पाँचवटा कुराहरूलाई यहाँनिर हामीले तपाईँहरूलाई बताउन चाहे एउटा चाहिँ इजरायलका राजा र आरामका राजा अनि दोस्रो एकजना सेनापति जो आरामको आरामीहरूको लागि अगुवाई गर्ने लडाइँ गर्ने होइन विजय आरामलाई चाहिँ भनौँ एकदमै भनौँ सफल तुल्याउने नामान जो चाहिँ कुष्ठरोगी थियो भनेर यहाँनिर बताएको छ अनि अर्को तेस्रो एकजना दासी इजरायलबाट बन्दी बनाएर ल्याए कि नामानको श्रीमतीको लागि चाकरी गर्ने एउटा स्त्री भने अर्को नामानका केही चाकरहरू अनि अर्को छ हाम्रो इजरायलमा अगमवक्ता एलिसा र उनका दास अनि यो उनको दास चाहिँ यहाँ अलिकति पछाडि हेर्नु भने गेहेजी भनेर यहाँनिर नाम छ अनि अगमवक्ता एलिसा र उनका दास यहाँनिर को बारेमा यहाँनिर प्रष्ट रूपमा हेऱ्यो भने यहाँनिर हामी पाउँदछौँ अनि यो आराम भन्दाखेरि अहिलेको हिसाबमा हेर्ने भने यो आराम चाहिँ सिरिया भन्ने देश पर्दो रहेछ अहिले चाहिँ देश चाहिँ सिरिया पर्दो रहेछ अनि त्यतिखेर पनि यहाँनिर हेर्ने भने दमस्कसमा भनेर यहाँनिर भनौँ त्यो नामानले भनेको छ नि दमस्कसमा आबाना र फापर नदी रहेछ त्यहाँनिर भनौँ सिरियामा चाहिँ त्यो दुईवटा नदी रहेछ अनि दमस्कस अहिलेको त्यो राजधानी पनि सिरियाको राजधानी पनि के हो त दमस्कसै हो अहिले पनि दमस्कसै छ यो पुरानो इतिहास जसरी यहाँनिर हामी घटनामा हामी पढ्न पाउँछौँ अहिले पनि तत्काल रूपमा हामीले हेर्ने भनेदेखिलाई त्यो कुरा पनि अहिले पनि तत्कालै यो कुराहरू छ अनि त्यो यो कुरा घटनालाई हामी हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ के भएको छ भन्ने कुरा चाहिँ अब हामी भित्री रूपमा हामी केही कुराहरूलाई यहाँनिर हेर्नेछौँ यहाँनिर चरित्रको कुराहरूमा हामी हेर्नेछौँ एकजना के छ त यहाँनिर आरामलाई विजय दिनुहुने नामान चाहिँ सेनापति छ उसले चाहिँ भनौँ आराम त्यो सिरिया राजा त्यो राजको भनौँ एकदमै ठुलो पदमा एकदम नाम चलेको इज्जतदार भएको मानिस तर त्यहाँनिर चाहिँ के भएछ ऊ चाहिँ एउटा कुष्ठरोगी छ अनि यो कुष्ठरोगी चाहिँ भएको कारणले गर्दाखेरि यहाँनिर एकदमै भित्री गहिरो रूपमा चाहिँ यहाँनिर के छ भनेदेखि त्यहाँनिर चाहिँ एकजना इजरायली ठिटी पनि छ है त्यहाँ चाहिँ भनेको इजरायलबाट कैद गरेर ल्याएको एकजना ठिटी छ अब हेर्नुहोस् एउटा कुनै पनि कैद गरेर तपाईँ हामी हेर्छौँ होइन कुनै पनि काम हामीलाई हामी सामान्य हामी काम गरिरहेको ठाउँमा कसैले आएर हामीलाई हामीभन्दा ठुलो मान्छेले यो गर त्यो गर भन्दाखेरि त हामी कस्तो आगो हुन्छ हाम्रो दिमागहरू बलेर होइन हाम्रो आँखाहरू ठुल्ठुलो हुन्छ होइन यसले मलाई काम लाउने होइन योभन्दा त के हो भन्ने खालको हुन्छ भने त्यस्तो अवस्था पनि यहाँनिर एकजना इजरायली भनौँ त्यो एउटा जवान ठिटीले चाहिँ यहाँनिर भने एउटा एकदमै असल समाचार चाहिँ भने त्यहाँनिर के गरेको जस्तो प्रकट गरेको छ यहाँनिर हामी तिनमा के भन्दछ हेर्नु त
त्यसले आफ्नी मालिकीलाई भनी यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। आमेन। अनि यहाँनिर चाहिँ के भन्दैछ, एउटा दासी जो चाहिँ चाकरी गरिरहेको छ तर ऊ चाहिँ के छ त परमेश्वरको जन हो, त्यो चाहिँ भन्नु परमेश्वरलाई चिनेको परमेश्वरमा भक्ति राख्ने परमेश्वरको भय मान्ने स्त्री चाहिँ के गर्दैछ त यहाँनिर आराम भन्ने त्यो देशमा चाहिँ भन्नु एउटा भन्नु सेनापतिको घरमा चाकरी गरिरहेको छ। चाकरी गर्नु भनेको त सानो कुरो होइन नि, होइन केही आशा छैन त्यहाँनिर। अब त्यस्तो अवस्था पनि के गर्दैछ उसले, सायद त्यहाँनिर उसलाई चाहिँ भनौँ दिनदिनै त्यो लुगाहरू धुन लाउँथ्यो होला होइन, त्यो आफ्नो मालिकको त्यो त्यो गन्ध पाएको त्यो एउटा त्यो कुष्ठरोग भनेको चाहिँ कस्तो भने छालामा त्यो सेतो खालको बिबिरा आउने रहेछ, जब त्यो बिबिरा आउँदा त्यो जब माडिन्छ नि त्यो त्यसपछि पिप आउँदो रहेछ, त्यो पिप यति साह्रो गनाउँदो रहेछ गनाउँछ त्यो चाहिँ भनौँ त्यो कुरा चाहिँ दिनदिनको कुराहरूमा जब त्यो भनौँ सायद यहाँनिर त्यस्तो त छैन तर पनि त्यो स्त्रीलाई भान भयो होला साँच्चै यो भनौँ मेरो जुन मैले गरिरहेको चाकरीको चाहिँ श्रीमानको लागि चाहिँ भनौँ ठुलो एउटा चाहिँ रोग रहेछ, यो रोगलाई चाहिँ भनौँ परमेश्वरको जन कहाँ पठायो भने चाहिँ निको हुन्छ भन्ने यो कुरा असल समाचार चाहिँ के गरेको छ त त्यहाँनिर सुनाइएको छ। हामी भए त के गर्थ्यौँ, हामीलाई कसैले मरन्जेल काम दलिरहेको भने त अब त ठाउँको ठाउँ जस्तो अब झन् धेरै कुहेर मर भन्थ्यो होला, तर पनि यहाँनिर के भनिरहेछ उसले एउटा असल समाचार सुनाइरहेको छ, परमेश्वरको जन कहाँ गयो भने चाहिँ तपाईँ निको हुनुहुन्छ, कहाँ छ भन्दाखेरि अर्को देशमा चाक भनौँ त्यहाँ चाकरी गरिरहेको अवस्थामा चाहिँ यहाँनिर भनिरहेको छ असल समाचारलाई त्यहाँनिर नामनलाई सुनाइरहेको छ। अनि यो कुरा चाहिँ लिएर कहाँ जान्छ भन्दा अनि त्यसपछि आरामको राजाकामा यो कुरा पठाइन्छ अनि नामानको लागि, अनि यो कुरा अनि आरामको राजाले पनि स्वीकार गर्दछ किनभने ऊ यहाँनिर सुरुमै हेर्ने भने ऊ एकदमै इज्जतदार एकदमै ठुलो भनौँ मान सम्मान पाएको व्यक्ति भएको कारणले त्यो कुरालाई चाहिँ इन्कारै गर्न सक्दैन। त्यो त्यतिखेरको समय भनेको एक एक अर्को देशको लागि लडाइँ हुने समय हो अनि लडाइँ गर्थ्यो, जसले जित्यो उसले त्यो देशलाई कब्जा गर्ने बेलामा यहाँनिर एकदमै आरामका राजाले चाहिँ भनौँ त्यस त्यस नामानको कुरालाई चाहिँ स्वीकार गरिकन यहाँनिर पुरा पत्र लेखिकन पठाइँदछ, तपाईँले चाहिँ यो मेरो एउटा सेनापतिको चाहिँ भन्नु यो कुष्ठरोगले चाहिँ तपाईँले निको पारिदिनु हुनेछ भनेको हामीलाई आशा छ, तर त्यति मात्रै छैन तपाईँको लागि यहाँनिर के छ त 70 किलो सुन भनेको कति, अब आफै हिसाब गर्नु तपाईँ 70 केजी भारी बोक्नु पऱ्यो भने यहाँबाट तल आउनु पऱ्यो सक्नुहुन्छ, यो के अरे हाम्रो मण्डलीमा चढ्नु सक्नुहुन्छ, गाह्रै पर्छ होला मलाई लाग्छ गाह्रै, त्यत्रो सुन होइन अब सुनको भाउ अब अहिले अहिले हिसाब गर्यो भने कति छ त होइन अब किलो अब यो 70 किलो सुन अनि यहाँनिर के गरेको छ 340 किलोग्राम चाँदी, अब 340 भनेपछि त अब हल्लाउनु पनि सकिँदैन, त्यहाँ त 4-5 जना लाएर पनि सार्न पनि नसक्ने सुनको चाँदीको भारी पनि लाएर त्यहाँतिर पठाइएको छ। अनि त्यो राजाको लागि लु मेरो चाहिँ सेनापतिले चाहिँ निको पारिदिनुहोस् भन्ने कुरा त्यहाँनिर जारी गरिकन पत्र साथ लेखेर पठाइन्छ। अनि जब यो कुरा इजरायलको राजाले सुन्दछ तब अनि उसलाई एकदमै भनौँ ठुलो भनौँ चिन्ता लाग्दछ, यी यो त अति नै भयो, हेर्नु त म के परमेश्वरको ठाउँमा छु र के परमेश्वरले जस्तै म चाहिँ भनौँ जिउँदो र मार्न सक्छु र भनेर यहाँनिर सात पदमा हामी यहाँनिर पाउँदछ। अनि उसले गनगर गर्दछ यो पक्कै पनि यो आरामको चाहिँ चाल हो, यसले चाहिँ भनौँ मसँग लडाइँ गरेर लडाइँ गर्नको लागि चाहिँ न्यु खोज्दैछ भन्ने कुरा, जब यो कुराहरू गरेर आफ्नो लुगाहरू च्यातेर यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अनि यो कुरा चाहिँ भनौँ यहाँनिर इजरायलमा चाहिँ भनौँ रहने अनि त्यो हाम्रो एलिसा अगमवक्ता भन्नेले चाहिँ यहाँनिर थाहा पाउनुहुन्छ अनि तपाईँले किन थाहा त्यसरी लुगा च्यात्नुहुन्छ त्यसरी नच्यात्नुहोस्। अनि मिठो कुरा यहाँनिर भन्दछ, यहाँनिर आठमा के भन्दछ भने एकदम मिठो कुरा, इजरायलको राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो, मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलका एकजना अगमवक्ता रहेछन् भनी जान्नेछन्। आमेन। अनि यहाँनिर चाहिँ भनौँ एकदमै हौसलाको साथ भन्दछ, यहाँनिर चाहिँ भनौँ परमेश्वरका जन परमेश्वर हुनुहुन्छ है, परमेश्वरका मानिसहरू चाहिँ यस ठाउँमा छ है भन्ने कुरा चाहिँ थाहा पाउनेछ, त्यही भएर तपाईँले चाहिँ त्यो चिन्तै लिनु पर्दैन, तपाईँ ढुक्क हुनुहोस् त्यो मान्छेलाई चाहिँ म कहाँ पठाउनुहोस् भनिकन यहाँनिर एलिसाले त्यो कुरालाई बताउँदछ। अनि त्यसपछि नौमा हेरौँ है त, अनि नौमा चाहिँ के भएको छ फेरि, अनि नौमा चाहिँ नामान आफ्नो घोडाहरू रथहरू सबै भनौँ उपहारहरू लिएर एलिसाको ढोका अगाडि आइपुग्छ, एलिसाको ढोका अगाडि आइपुग्दाखेरि त एलिसा त बाहिर आउँदैन,
अनि एलिसा बाहिर नआएपछि अनि यहाँनिर बताउँदछ एलिसाले चाहिँ अनि समाचार बाहक भनेको आफ्नो चाकर गेहेजीलाई पठाउँदछ गेहेजीलाई चाहिँ के भनेर पठाउँछ अनि तपाईँ तिमी आफै गएर चाहिँ यर्दन नदीमा सातपल्ट डुबुल्की मार्नु र तिम्रो सामु मासु जिउको त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ भन्ने कुरा चाहिँ खबर पठाउँदछ हुन त अब त्यो त्यत्रो सेनापति राजाले अभिषेक गरेको राजाको भन नजरमा त्यत्रो ख्याति प्राप्त भएको अहिले हाम्रो अगाडि यहाँनिर प्रिन्स आओस् त हामी त के गर्छौँ होइन अब हाम्रो अगाडि हात मिलाउनु आओस् त हामी के गर्छौँ जाँदैन दौडिँदै गइहाल्छौँ नि हामी त तर पनि त्यहाँनिर परमेश्वरजन चाहिँ भित्र चाहिँ भइराख्नु भएको छ त्यहाँनिर अनि यो कुरालाई चाहिँ त्यहाँनिर के भएको छ आफ्नो चाकर गेजीलाई पठाउँछ यो कुरा खबर पठाइन्छ कि चाहिँ तपाईँ आफै चाहिँ यर्दन नदीमा गएर सातपल्ट डुबुल्की मार्नुभयो भनेदेखि तपाईँको रोग चाहिँ निकै हुन्छ तपाईँ चाहिँ शुद्ध हुन्छ भन्ने कुरा जब पठाइन्छ तब यहाँनिर एलिसाले के अरे तर ग्यारमा हेर्नुहोस् त यहाँ ग्यारमा चाहिँ बहुत भनौँ एकदमै सोच्नुपर्ने कुराहरू छ यो कुरा भित्री कुराहरूलाई पनि हामी यहाँनिर आज के कुरालाई हामी यहाँ हेर्नेछौँ तर नामान रिसाएर यसो भन्दै गइहाले रिसाएर चट त्यहाँबाट रद घुमाइहालो है यति साह्रो दौड्यो होला सायद अब रिसले त हामी सा होइन रिसले चाहिँ जे पनि गर्न सक्छ त्यस्तो अवस्थामा अनि उसले गनगनाउँदै बाटोमा के भन्दैछ यहाँनिर भन्दैछ मैले सोचेको थिएँ तिनी बाहिर निस्किएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारा मेरो गरेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछ होला भनेर पुरा मलाई चाहिँ भनौँ छोएर मलाई चाहिँ भनौँ एकदमै पुरै भनौँ प्रार्थना गरेर चाहिँ भनौँ निको पारिदिन्छ भनेको त निस्किँदैन त ऊ त भित्र छ अर्को मान्छे उसको नोकर पठाइरहेछ भनेर ऊ चाहिँ एकदमै खुङ्कार रिसाउँछ अनि जान्दछ अनि भन्दछ के हाम्रो दमस्कसमा भएको अबना र फारपुर नदीहरू इजरायलको पानीभन्दा कम छ के ए त्यसमा नै हामी म धोएर शुद्ध हुन सक्दिनँ थिएँ र भने यहाँनिर एकदमै उफ्रिँदै बाटो लाग्यो होला त्यो रथ पनि यति साह्रो दौडायो होला सायद झर्नु पनि खोज होला होइन रिसले तर फर्केर रिसको झोकमा गइहाले हुन्छ फेरि यहाँ भन्छ रिसको झोकमा गइहाले नामान रिसाएर पनि चट्ट गुनगुनाउँदै है यसरी लाग्यो कि भनौँ त्यो उसले भनौँ त्यो कुरालाई छट्ट भनौँ वास्तै गरेन कि अब म के गर्ने भनेर तर एकदमै मजाको कुरा फेरि तेह्रमा हेर्नु भने त्यहाँनिर तेह्र पदमा चाहिँ के भन्दछ भने तेह्रमा छ त्यहाँ तेह्रमा तर बहुत गजबको कुरा छ यहाँ पनि है एकदमै यहाँ यो घटना भएको पात्रहरूलाई हामीले न्यायले यो कुरालाई ध्यान दियो भने आजको वचनलाई हामी प्रष्ट रूपमा बुझ्न सक्नेछौँ अनि तर नामानका नोकरहरूले चाहिँ उनी कहाँ आएर यसो भन्दछ रिसाको मान्छेलाई के भन्नु रिसाको मान्छेलाई त डाइरेक्ट कुरा गर्नु भएन अहिले हामीले कति मान्छेको चाल हुन्छ नि हामीले हेरेर पनि कसैसँग कुरा गर्नु पऱ्यो भने यो रिसाको छ भने हामी बिस्तारै गएर होइन हजुर तपाईँले के होला संसारकै मान्छेहरूले पनि हेऱ्यो भने कस्तो होइन कुरा लाउनु तेल लाउनु कस्तो सिपालो हुन्छ त्यस्तै यहाँनिर के हुन्छ हो पिताज्यू होइन हो पिताज्यू यदि अगमवक्ताले नि तपाईँलाई ठुलो कुरा गर्नु भनेको भए तपाईँ गर्नुहुन्थेन गर्थेँ नि म कत्रो म त सेनापति हो नि देश जित्ने देश हाक्ने मान्छेले गर्न गर्ने अनि भन्दाखेरि यहाँनिर अनि उहाँले त्यो के अरे चाकरले भन्छ त्यो सामान्य कुरा त थियो नि गएर चुलुप्प सात डुबुल्की मार्नु निस्किनु गाह्रो छ भन्दाखेरि छैन त हो ल त सरटबाट झरिकन यहाँनिर भन्दछ अनि सरकको उतिर के गर्छ त यहाँनिर चौधमा भन्दछ जब भनौँ उनका चाकरहरूले यो कुरा भन्दछ ऊ त छक्कै पर हो त नि म त्यो ठुलो काम भए त म गर्थेँ तर यो सानो काम गएर डुबुल्की मार्नु त सामान्य हो नि म त भनेपछि उनीहरूको त्यो चाकरहरूको त्यो भनौँ त्यो सल्लाह चाहिँ यति मिठो थियो कि भनौँ त्यो उसको त्यो रिसलाई भनौँ एकै एकैचोटिमा उडाइ पठायो क्या अनि यो कुरालाई चाहिँ उसले विश्वास गरिहाल्यो ओहो हो म चाहिँ भनौँ यर्दन नदीमा चाहिँ अब चाहिँ डुबुल्की मार्नै पर्छ अघि भन्दै थियो हाम्रो फारपर नदी त्यो के अरे भनौँ सिरिया भएको त्यो दमस्कसमा भएको मिठो मिठो सायद त्यो त्यस बेला चाहिँ भनौँ त्यहाँ यसो विचार गर्दा ऊ लडाइँ गर्ने कारण मान्छे भएको कारण त्यहाँभन्दा मिठो पानी चाहिँ त्यो सायद त्यो थियो होला क्या उसलाई थाहा थियो किनभने ऊ घाटघाटको पानी चाख्दै हिँडेको मान्छे हो नि हामीलाई पनि थाहा हुन्छ कहाँ हामीले खाँदै हिँड्दाखेरि कहाँ गनाएको पानी छ कहाँ मिठो छ भनेर हामीलाई पनि थाहा हुन्छ कि यात्रा गर्ने मान्छेलाई थाहा हुन्छ उसलाई चाहिँ भनौँ त्यो कुरा थाहा थियो अनि यो यर्दनको पानी भन्दा हाम्रो कहाँ कहाँ मिठो पानी त्यो पानी अब ननुहाएर म शुद्ध नहुने धनी यहाँनिर कहाँनिर त्यस्तो हुन्छ भनेर जब गर्दै गर्दाखेरि यहाँनिर चक्चा त्यो भनौँ त्यो न नोकरहरू कुरालाई सुने नि तपाईँ झट्टै माइन्ड चेन्ज भइहाल्यो सेट भइहाल्यो हो त म त ठुलो भए त म त गर्थेँ यो त सानो कुरा हो भने म त गरिहाल्छु भनेपछि उसले चाहिँ यहाँनिर भन्दछ सातचोटि नै डुबुल्की मारेको छ जब उसले सातचोटि डुबुल्की माऱ्यो नि सातौँपल्टमा चाहिँ हो उसको भनौँ छालाको भनौँ कति उमेर थियो थाहा छैन तर यहाँनिर बहुत मजा कुरा छ चौधमा जवान केटाको जस्तो भयो भन्छ ल हेर्नुहोस् त अब जवान केटाको जस्तो जवान अहिले यहाँ हामी कतिजना हुनुहुन्छ बिहे नगरेर बस्नुहुने
सबै हामी त अहिले लगभग आधा गइसक्यो होइन उनीहरू, तर पनि यहाँ जवान यस्तो जवान भन्नु छाला भयो अरे कि यहाँनिर भन्दा, यहाँनिर यो वचनले भन्दा चाहिँ, अनि यो कुरा जब भयो तब अनि उसलाई थाहा भयो ओहो भनौँ इजरायलको परमेश्वर होइन हाम्रो यो इजरायलमा भएको परमेश्वर भन्दा चाहिँ अरू परमेश्वरै छैन, अनि यो कुरालाई लिएर यो सबै कुराहरू त्यो उसले ल्याएको त्यो उपहारहरू उसले ल्याएको यी सबै कुराहरू जिम्मा लाउँदै गर्दा चाहिँ यहाँनिर भनौँ एलिसाले त्यो उसलाई इन्कार गरेको छ, त्यो कुरा चाहिँ फिर्ता पठाएको छ उसलाई चाहिँ भनौँ त्यहाँनिर आफ्नो देशमा उसलाई चाहिँ शुद्ध भइकन पठाइएको छ। अनि यहाँनिर घटना हेऱ्यौँ हामीले चार पाँचवटा घटना छ है, यहाँनिर पात्रहरू यो घटना भएको पाँचवटा पात्रहरू, एकजना आरामको राजा नामान जो कुष्ठरोगी सेनापति, अनि इजरायलबाट ल्याएको एउटा ठिटी होइन जो बन्दको भन बनाएर ल्याएकी जो चाहिँ परमेश्वरको जन थिए अनि परमेश्वरको भय मान्ने, अनि उसले चाहिँ सुसमाचार उसलाई भने असल समाचार निको हुने एउटा आशा एउटा ठुलो आशा चाहिँ भनौँ दिएकी थिए। हुनसक्थ्यो उसलाई चाहिँ भनौँ मेरो मलाई यसरी बन्दी बनाएर ल्याएको थियो, म अब यसरी बन्दी बनाउने मान्छे चाहिँ संसारमा हेऱ्यो भने के गर्छौँ हामीलाई कसैले सतावट कसैले सानो कुरा मात्रै ठ्याट्टै साइडबाट यो भाइ चाहिँ ठिक छैन भनेको जस्तो हामी सुन्छौँ नि अह त्यसपछि त हाम्रो के हुन्छ त दिमाग त दुई गुणा चार गुणा बढेर यत्रो हुन्छ टाउको भन्दा के अरे हाम्रो सोच चाहिँ ठुलो हुन्छ कि। तर त्यस्तो अवस्था पनि यहाँनिर बहुत भनौँ यहाँनिर यो पात्रलाई हेर्ने भने यहाँनिर यो सत भनौँ दासत्वमा भएको एउटा स्त्रीले त्यो जुन समाचार ल्याएको छ नि त्यो समाचार चाहिँ बहुत गम्भीर छ। यो कुरा चाहिँ भनौँ भनौँ हाम्रो क्रिस्चियन जीवनमा गर्नुलाई भनौँ एकदमै ठुलो विश्वास चाहिन्छ, एकदमै ठुलो समर्पण चाहिन्छ प्रियहरू। अनि त्यो समर्पण त यहाँनिर पनि यो त्यो स्त्रीमा हामी देख्दछौँ हो कि होइन भन्नुहोस् त। त्यो उसले नसुनाएको भए कि ऊ जान्थ्यो त त्यहाँनिर जाँदैन नि जाँदैन थियो उसलाई एकदमै ठुलो भनौँ त्यहाँनिर समर्पण त परमेश्वरमा भरोसा भएको कारणले त्यो कुरा चाहिँ भनौँ त्यहाँनिर बताएको कारणले गर्दाखेरि ऊ चाहिँ तर ऊ चाहिँ के भएर जा गएको छ त ऊ चाहिँ एउटा ठुलो राजाको भनौँ सेनापति भएको कारणले उसले चाहिँ आशा चाहिँ कस्तो लिएर गयो मैले जाने बित्तिकै उसले त पुरै ठुलै स्वागत गर्छ फुलमालालाई नै स्वागत गर्छ भन्ने कुरा हातमा राखेर पुरा तेल सेल लाएर होइन प्रार्थना गरिदिन्छ भन्ने कुरामा लिएर उसले चाहिँ ठुलो आशा लिएर गएको छ। तर पनि उसको त्यो आशा चाहिँ के भएछ त उसले गरेको जस्तो आशा चाहिँ नगरेर तर यहाँनिर अगमवक्ता एलिसा भनेको चाहिँ को हो त परमेश्वरको जन हो नि होइन हो कि होइन भन्नु त। अनि परमेश्वरको जनले परमेश्वरले जस्तो उहाँले दिनुभएको प्रतिज्ञा उहाँले दिनुभएको व्यवस्थाको यहाँनिर हामी यो जुन घटना यहाँनिर हामीले हेऱ्यौँ नि यहाँनिर किन चाहिँ बाहिर ऊ चाहिँ आएन भन्दाखेरि यहाँनिर चाहिँ यहाँनिर कुष्ठरोग चाहिँ भनौँ यहाँनिर व्यवस्था के अरे लेबीको पुस्तकमा हेर्नु भनेदेखि त्यहाँनिर कुष्ठरोग छाला रोगको सम्बन्धी शुद्धिकरणको विषयमा छ त्यहाँनिर कसरी शुद्ध हुने भन्ने कुरामा छ। ऊ एउटा व्यवस्थाको परमेश्वरले मोसाद्वारा दिएको व्यवस्था पालन गर्ने एकदमै ध्यान दिएर सानो सानो कुराहरू पनि पालन गर्ने भएको कारणले ऊ चाहिँ के भयो भने त उसले गएर त्यहाँनिर छोएर त गरेन तर काम चाहिँ के गर्यो त ठुलो परमेश्वरको वचनद्वारा के गरेको छ त काम गरेको छ। त्यहाँ तपाईँले लेबीको 14 अध्यायमा एकदेखि त्यहाँ 32 हेर्नुभयो भने त्यहाँनिर त्यो कसरी छालाको रोग सम्बन्धी होइन त्यो रोग सम्बन्धी कसरी निको हुने त्यो कुराहरूको त्यो शुद्धिकरणको विषयमा त्यहाँनिर लेखेको छ। त्यही शुद्धिकरणकै हिसाबमा चाहिँ त्यहाँनिर के अरे एलिसाले बताएको छ 7 त्यहाँनिर पानी छर्किने कुराहरू छ त्यहाँनिर भनौँ त्यहाँनिर बलि गर्ने कुराहरू छ रगतहरूको त्यो होइन अनि हिसाब भयो सिन्दुरे रङ त्यो सबै कुराहरू चढाउने कुराहरू छ। अनि त्यसको त्यस त्यस त्यो व्यवस्थाको त्यो काम जुन भनौँ के अरे एलिसाले त्यो कुराहरूलाई पुरा गर्दै थियो त्यही कामद्वारा नै त्यो चङ्गाईलाई पनि त्यहाँनिर परमेश्वरको जन एलिसाले उसलाई चाहिने त्यहाँनिर सजिलो बनाइदिएको छ। उसलाई भनौँ त्यहाँ बलिदान गर्नु परेन कुनै भनौँ थोक चढाउनु परेन तर जसरी 7 छर्केपछि शुद्ध भएको कुरालाई घोषणा गरेको छ त्यहाँ तपाईँ लेबीको पुस्तकमा 14 अध्यायहरू गर्नु गएर हेर्नु भने त्यहाँनिर पाउनुहुनेछ। अनि त्यसरी गरिकन त्यो त्यही व्यवस्था अनुसारै त्यहाँनिर के भनेको छ 7 चाहिँ डुबुल्की मार्नु हो भने चाहिँ परमेश्वरले तपाईँले भन्नु जुन उद्देश्य लिएर आउनुभएको छ त्यो उद्देश्य चाहिँ तपाईँको पुरा हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। तर छोएर गरेन किन गरेन भन्दा यो चाहिँ मोसाको व्यवस्था अनुसार पाप थियो त्यो भनौँ पाप भन्नाले त्यो व्यवस्थाको उल्लङ्घन हुन्थ्यो त्यहाँनिर भनौँ व्यवस्थाको भनौँ अनादर हुन्थ्यो किनभने ऊ त एउटा परमेश्वरको व्यवस्थालाई पालना गर्दै आएको परमेश्वर मोसाले द्वारा दिएको त्यो व्यवस्थालाई चाहिँ भने पुरा गरेर तर त्यो पुरा यति साह्रो गर्यो कि त्यो सबै पुरा गर्दै गर्दा परमेश्वरकै महिमालाई परमेश्वरको महिमालाई त्यो मानिसको जीवनमा
दर्शाए तर यहाँनिर हेर्ने भने नामान चाहिँ के गरेछ यहाँनिर त्यो अर्को पात्र हामी यहाँनिर नामान हेर्छौँ यहाँनिर यो नामान चाहिँ कस्तो छ त उसले चाहिँ ठुलो आशा लिएर आयो धेरैचोटि हामी पनि अहिले हामी हेर्ने हो भने संसारमा धेरै जसो हामी प्रभुमा आइसकेका छौँ होइन प्रभुमा तर जिइसकेका छौँ तर हाम्रो आशा चाहिँ यो नामानको जस्तै हुन्छ धेरैचोटि चाहिँ अनि नामानको कस के भन्नु के भन्दाखेरि जब जब हामी चाहिँ कुनै पनि कुराहरूलाई हासिल गर्न चाहन्छौँ भने त्यो कुरा चाहिँ हुनैपर्छ भएन भने चाहिँ के हुन्छ त हाम्रो दिमाग तात्तिन्छ हाम्रो चाहिँ रिस के हुन्छ त आगो हुन्छ आगोले चाहिँ के गर्छ जलाउँछ अनि मैले फेसबुकमा पढ्दै थिएँ रिस चाहिँ हामी आफै खान्छौँ तर विष लागेको चाहिँ अरूले विष चाहिँ अरूले लागोस् भनेर चाहिँ हामी चाहिँ कल्पना गर्छौँ त्यो हुनै सक्दैन हामी चाहिँ आफै रिस चाहिँ हामी आफै खाने तर विष चाहिँ अरूले लाग्ने कुरै हुँदैन जब हामी रिस आफै खान्छौँ भने विष चाहिँ हामीलाई नै के गर्छ त लाग्दछ हो कि होइन भन्नुहोस् त अनि यो कुरालाई चाहिँ यहाँनिर ठुलो यहाँनिर इच्छा धेरैचोटि के भएछ त यहाँनिर यहाँनिर रिस रिस नामान चाहिँ धेरै रिसाएको छ किन रिसायो थाहा छ उसले चाहिँ एक्सपेक्ट गर्यो ठुलो आशा धेरैचोटि हामी रिसाउँछौँ किन थाहा छ हामी चाहिँ ठुलो आशा गर्छौँ एक्सपेक्टेसन के हुन्छ त ठुलो हुन्छ यहाँनिर भइरहेको उसले चाहिँ एक्सपेक्ट के गर्दा उसले ठुलो एकदमै आशा लिएर आएको छ मण्डली मैले अघि नै भनिसकेँ हामीसँग केही न केही ठुलो आशा त हुन्छ नै हुन्छ तर हामीसँग चाहिँ त्यो आशा चाहिँ यति साह्रो ठुलो हुन्छ कि भनौँ परमेश्वरलाई पनि मन नपर्ने हुन्छ यहाँनिर त्यही भएको छ परमेश्वरलाई त्यो 70 किलो ल्याग सुन ल्याओस् कि 350 केजी नै चाँदी ल्याओस् कि त्यो कुरालाई मतलबै भएन तर उसले चाहिँ के गरेको छ त ठुलो आशा लिएर आएको छ सबै कुराहरू हुनुपर्छ है भनेकन त्यही भएर यहाँनिर के भएछ ऊ रिसाएको छ हामी पनि मैले यो कुरालाई पढ्दै गर्दा म आफै पनि महसुस गरेँ कि मैले अघि नै भने जब हामी कम्पनीमा काम गर्छौँ नि काम गर्दै गर्दा हामीले धेरै काम कतिचोटि चाहिँ हामी 12 घन्टा हुन त 12 घन्टा गर्ने हो तर काम चाहिँ अलिकति बढी भइदिन्छ कि होइन यो यति नै काम गरेर त हिजो अघिल्लो महिनामा यति नै सेलेरी आयो हो यो महिना त बढी आउनुपर्ने हो नि त हो ठुलो आशा के काम त धेरै गऱ्यो साह्रो अहिले मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि यो वचनहरू तयार गर्दै गर्दाखेरि मलाई चाहिँ यो ब्याक पेन सुरु भयो क्या त्यो कामले बेलाले पुरा त्यो 3 हप्ताको कामले गर्दा मेरो यो पुरा ब्याक पेन भयो अनि म चाहिँ यो वचन होइन यो वचनलाई चाहिँ म नबोलौँ कि भन्दै थिएँ तर होइन तैँले यो कुरा चाहिँ बोल्नै पर्छ यो कुरा चाहिँ तैँले बोल्नै पर्छ भनेर पवित्र आत्माद्वारा यहाँ त्यो मलाई अगुवाई भयो क्या भित्रैबाट होइन म शरीर त मेरो शरीर त एक दिन त बाइबलले हामी धेरैचोटि थाहा छ हामीलाई सबैलाई थाहा भएको कुरो हाम्रो शरीरको कुराहरूमा चाहिँ भनौँ हामीलाई सानो सानो कुराहरूले पनि हामीलाई लटकाउँछ मैले भने यो ब्याकपेन ब्याकपेनमा भनेको चाहिँ सानो नसा के तर्किन्छ होला सायद कोचोटि भनौँ घाँटी खाँदाखेरि खाना नमिल्दाखेरि घाँटीमा घाउ हुन्छ होइन खोकी लाग्छ के हुन्छ कति जस्तो बिमारी हुन्छ भने सानो सानो कुराहरूले त हामी लडाउँछ भने सबै कुराहरूबाट चङ्गाइदिनु हुने सबै कुराहरूलाई भनौँ आशा दिनु हुने सबै कुराहरूमा चाहिँ भनौँ हामीलाई भनौँ सम्हाल हुन्छ परमेश्वर हुन्छ त्यो परमेश्वरको वचनले चाहिँ के गर्नुपर्छ त घोषणा गर्नु पऱ्यो भनिकन यहाँ यो कुरालाई तपाईँहरूको बिचमा यो कुरा चाहिँ बोल्नै पर्छ भनिकन यहाँनिर मलाई चाहिँ भनौँ भित्रबाट अगुवाई भयो अनि त्यही भएर यहाँनिर हामी हेर्छौँ कि नामान चाहिँ पुरै रिसायो क्या धेरैचोटि हामी पनि रिसाउँछौँ किन रिसाउँछ थाहा छ हामी चाहिँ एक्सपेक्ट धेरै गर्छौँ उसले पनि धेरै एक्सपेक्ट गरेको छ आशा चाहिँ ठुलो गऱ्यो क्या ठुलो आशा गर्ने मान्छे रिसालु हुन्छ म पनि त्यस्तै हो कि फेरि यो चाहिँ तपाईँहरूलाई भनेको त म पनि त्यस्तै म पनि आशा ठुलो गर्थेँ क्या मैले काम गर्ने त 12 घन्टा हो त्यही ड्युटी हो होइन आशा चाहिँ के गर्छ त होइन अरू त सेम काम गर्ने हो होइन अब यो यति सत आउँदै थियो योभन्दा त 4-5 सय बढी आइदिएको भए दिन त पुरा दिमाग सुनेर क्या दिमाग त त्यत्रै हो तर दिमाग बाहिर फुल्ली टाउकोभन्दा ठुलो हुन्छ क्या यो कुरा मैले आफैले महसुस गरेँ अनि नामानले पनि यहाँनिर के गरेको छ ठुलो आशा लिएर ठुलो आशा एक्सपेक्ट चाहिँ धेरै ठुलो गर्यो के अनि रिसाउँछ पनि त्यही मान्छे जसले चाहिँ धेरै एक्सपेक्ट गर्छ अनि यो कुराहरूलाई मनन गर्नुहोस् प्रियहरू यो कुरालाई आज यहाँनिर भनौँ यहाँ वचनले भन्दैछ कि रिसाउने मान्छे चाहिँ को हुन्छ त धेरै एक्सपेक्ट गर्ने खालको हुन्छ धेरै कुराहरूमा होइन सबै कुरा होइन मैले त सबै कुरा गर्छु त सबै कुरा गर्दै गर्दा पनि मैले त सबै ठुलो पाउनुपर्ने हो नि त होइन सबै कुराहरू मद्वारा हुनु गरिरहेको छु मैले होइन मण्डलीमा यत्रो कुराहरूलाई जिम्मेवारी भारहरूलाई उठाइरहेको छु म त दोब्बर उयो गर्नुपर्ने हो नि त सबै कुराहरू मलाई हुनुपर्ने हो भन्ने कुरा जब जब हामी आशा गर्छौँ नि त्यो आशा गर्नु राम्रो हो कि तर जति धेरै आशा गर्छौँ तर हामी त्यति धेरै रिसालु हुँदै जान्छौँ कुराहरू यो नामान जस्तै यो कुरा चाहिँ मैले आफैले महसुस गरेँ यो कुरालाई चाहिँ एक्सपेक्टेसन धेरै गर्ने मान्छेहरू चाहिँ रिसालु चाहिँ हुन्छै हुँदो रहेछ क्या म पनि रिसालु नै छु
तर आजको यो वचन बोल्दै गर्दाखेरि यो कुरालाई जब हामीले जान्यौँ नि अनि बाइबलले पनि भन्दछ होइन के अरे युहन्नाको बप्तिस्मले जब हामीले सत्यता थाहा पाउँछौँ सत्यताले हामीले चाहिँ स्वतन्त्र पार्दछ हो यो कुरा यो यो कुराहरू जब हामी अब यो कुराहरू जान्दै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के भयो त हामीले हामीले चाहिँ अब यो एक्सपेक्टेसनलाई चाहिँ भनौँ हामीले चाहिँ के गर्नुपर्यो त परमेश्वरतिर लानु पर्यो हो कि होइन भन् त जब हामी परमेश्वरतिर लान्छौँ यो एक्सपेक्टलाई परमेश्वर तपाईँले दिनुभएको यति नै हो भने ठिकै छ प्रभु तपाईँलाई धन्यवाद भन्न सक्यो भनेदेखि अनि हामी चाहिँ के हुन्छ त बिस्तारै हामीले अघि हामीले भजन गाउँदै थियौँ हामीलाई तपाईँले दिनुभएको उचाइ त उचाइ थियो कि यति साह्रो उचाइ थियो कि हाम्रो त्यो आशाहरू यति ठाडो माथि पुगिसकेको थियो कि हामीले त त्यो आशालाई पनि पक्रन गाह्रो भइरहेको थियो तर के कारण थियो भन्दाखेरि त्यो हामी चाहिँ धेरै ठुलो आशा गरिरहेको थियौँ कि तर हाम्रो आशा त नजिकै हाम्रो प्रभु त नजिकै हुनुहुन्छ हामीलाई चाहिँ भनौँ आशा दिनुहुने त प्रभु हुनुहुन्छ तर त्यो प्रभुलाई छोडिकन चाहिँ हामी चाहिँ के गर्यो त बाहिरतिर जाँदै थियो क्या हो त्यो कुराहरू चाहिँ अब नहोस् भनिकन यहाँनिर आज वचनद्वारा हामीलाई बोल्दै हुनुहुन्छ आमेन अनि मिठो कुरा चाहिँ यहाँनिर नामानसँग रहेका त्यो चाकरहरूको बारेमा चाहिँ म एकदमै राम्रो लाग्यो क्या त्यो व्यक्तिहरू को थिए के थिए त्यो थाहा भएन तर यहाँ उसको नोकरहरू यहाँनिर भनेर बताएको छ नोकरहरू उसको हाम्रो वरिपरि बस्ने मानिसहरू हामीलाई सल्लाह दिने मानिसहरू चाहिँ कस्तो छ त हामीलाई दिने सल्लाहकारहरू चाहिँ कस्ता छ त त्यो कुराहरूले पनि यहाँनिर हामीले दर्शाएको कुराहरू यो यहाँनिर यो घटना भएको कुरा हामी देख्न सक्छौँ अब त्यो व्यक्तिले जब त्यो नोकरहरूले जब त्यो मालिक रिसाएको भए त मालिक कतिचोटि हुँदैन सेना सेनापतिले जे गर भन्नुभयो त्यही गर्ने हो नि त होइन हो नि हो कि होइन भन्दा हान भन्दा हान्ने हो काट भन्दा काट्ने हो त्यस्तो अवस्थामा के गर्छ रिसाउँदै गएको बेला हो त हामी त्यत्रो के अरे उपहारहरू लिएर आएको सुनै सुन चाँदी नै चाँदी लिएर आएको अब केही भट्टा भुनु गरेर हामी भए त अहिलेको स्थितिमा हो नि त हामी त्यत्रो ठुलो आशा लिएर गएको मान्छे त्यो कुरा नभए त बाटा भुडुङ गरेर भत्काएर के गर्छ चाउ पट्टा भएर झगडा गरेर निस्किन्थ्यो होला तर पनि त्यस्तो गरेको छैन तर त्यहाँ नोकरहरू चाहिँ साह्रो शालीन रूपमा एकदमै मिठो कुरा के छ हे पिताज्यू रिसाइरहेको मान्छेले हे पिताज्यू तपाईँ चाहिँ किन रिसाउनुहुन्छ त्यो अगमबत्ताले ठुलो काम गर्नु भन्नुभएको गर्नुहुन्थेन गर्थे नि त्यो हो नि त त्यो सानो काम त हो नि गएर सुरुप्प मार्नु डुबी मार्नु फुत्त सातचोटि दुबुलको मारेपछि निस्किनु त्यो के छ त त्यो केही छैन भारी पनि छैन केही छैन डुबुल्की मार्नु गाह्रो छ त भन्दा होइन छैन त छरक्क ओर्लेर डुबुल्की मार्छ जब उसको त्यो कुरालाई के भयो त निको भएको यो घटना चाहिँ साँचो भएको कारणले गर्दा त्यो कुरा चाहिँ यहाँनिर भएको छ भनेको कुरा चाहिँ के छ यहाँनिर नामानले चाहिँ भनौँ अगाडि रिसाउँदै गर्दा पनि यहाँनिर चाकरहरूको त्यो सल्लाहलाई चाहिँ के गरेको छ त विश्वास गरेको छ हो त्यो कुरालाई विश्वास गरेको छ त्यति मात्रै होइन त्यो विश्वासलाई पनि के गरेको छ त पालना गरेको छ क्या उसले विश्वास गरेर हुनसक्थ्यो भने अब है निको हुन्छ कि हुँदैन भनेर के गर्थ्यो त हामी भए चाहिँ चेक गर्नुलाई कि एकचोटि डुबी मारेर यस्तो हेर्छौँ हो निकै भएन त कति त गफ दिएको रहेछ त्यो भनेर हामी टाप्थ्यौँ तर के भनेको छ त सातैचोटि मार्नु भनेको छ यो सातैचोटि डुबुल्की मार्नु भनेको चाहिँ के हो त आज्ञाकारी हुनु हो कि ऊ आज्ञाकारी भयो उसले हेर होला पहिले ढुक्क मारेर हेर होला निको जस्तोको त्यस्तै छ त फेरि दुईचोटि मारो होला निकै भएन हामी भए त दुईचोटि होइन तिनचोटि पाँचचोटि भइसक्यो हेट यो त गफ दिएको रहेछ ठुलै हामीलाई त ढोका भएको रहेछ भनेकन के गर्थ्यौँ होला बाटो लाग्थ्यो होला क्या आफ्नो बाटो तर उसले चाहिँ सातैचोटि डुबुल्की मारेको कारणले गर्दा ऊ चाहिँ उसको मासु चाहिँ जिउको त्यू भएर उसको चाहिँ भनौँ जवान केटाको जस्तो नयाँ शरीर पायो भनेर यहाँनिर बताएको छ प्रियहरू यहाँनिर बताउनु खोजेको चाहिँ यदि हामीले चाहिँ भनौँ हाम्रो विश्वासलाई चाहिँ भनौँ हाम्रो आज्ञाकारितामा हामीले चाहिँ परिणत गऱ्यो भने हामी धेरैचोटि के हुन्छ हामी विश्वास त गर्छौँ नै हामी विश्वासी भएको कारणले विश्वास त गर्छौँ तर आज्ञाकारी हुँदैन कि अनि हामी चाहिँ के गर्छौँ चमत्कार देख्न खोज्छौँ क्या ठुलो चमत्कार प्रभुले गर्नुहुन्छ भनेको सुतेर बेडमा होइन म त प्रभुलाई हप्तै पछि सङ्गति जान्छु मण्डलीमा भेटी पनि चढाउँछु होइन दशांश पनि चढाउँछु सबै कुरा गर्छु तर आज्ञाकारी गर्नु होइन तैँले चाहिँ भनौँ छिमेकीले प्रेम गर्न अन्त ड्युटीमा भएको सँगै काम गरिरहेको मान्छे झगडा हुन्छ नि त अलिकति धेरै त त्यसलाई प्रेम गर्नु भनेको त भन्दैन कहाँ प्रेम गर्नु म मात्रै काममा पेलिरहेको छु कहाँ बट भनेर फेरि सपना चाहिँ के हुन्छ चमत्कार प्रभु त्यसलाई चाहिँ भनौँ यसलाई चाहिँ यति साह्रो भनौँ नम्र बनाइदिनुहोस् नम्र त आफू हुनुपर्ने हो नि त यसलाई हामी चाहिँ त्यस्तो खालको के परिस्थितिलाई चाहिँ हामी चाहिँ यसो बदलेको हामी चाहन्छौँ तर प्रभुले चाहिँ परिस्थिति होइन तर हाम्रो चाहिँ मनस्थिति चाहिँ बदलेको चाहनुहुन्छ बदलेर चाहिँ उहाँले उहाँको त्यो नजरलाई चाहिँ हेरेको उहाँ चाहिँ चाहनुहुन्छ यो परिस्थिति पनि त्यस्तै थियो
उसको परिस्थिति चाहिँ उसको मनस्थिति चाहिँ के थियो त ठुलो आशा थियो मलाई चाहिँ छोएर मज्जाले तेल लाएर पुरा म जस्तो सेनापतिलाई होइन सम्मान गरेर गर्छ भनेको त के गर्नु त अर्को नोकरलाई पठाइरहेको छ कहाँ त्यो खोलामा गएर डुबुल्की मार्नु हुट यो त बर्बाद त्यो कहाँ हुँदै नभएको गफ गरेर हुन्छ हाम्रो वहीँ के अरे आराममै भएको नदी दमस्कसमै भएको नदी बहुत राम्रो मिठो पनि पानी सफा पनि पानी त्यहीँ गएर म निको भइहाल्थेँ नि पानीले निको हुने भएदेखि भनेर यहाँनिर के गरेछ त रिसाएको छ त्यो इस त्यो नामानको चाहिँ भने एक्सपेक्टेसन ठुलो भएको कारणले चाहिँ उसको जीवनमा के आएको छ त रिसाएको छ रिस चाहिँ पक्कै पनि प्रियहरू मैले चाहिँ भनौँ मैले आफूले महसुस गरेको हामी जब जब हामी धेरै एक्सपेक्टेसन गर्न थाल्छौँ नि तब हाम्रो जीवनमा रिसहरू आउँछ क्या हामी रिसाउन थाल्छ चिडचिरापनहरू आउँछ अनि हामी सँगै काम गरिरहेको मानिसहरूलाई पनि हामी के गर्छौँ रिसहरू पुख्न थाल्छौँ अनि हाम्रो अन्डरमा भएको मानिसहरूलाई पनि हामी गर्छौँ ओ ताल होइन अहिले हामी त काम काम ताल हिँड हो यता आइज के हो काम यो त राम्रो गरेन त हो त्यस्तो खालको क्या भन्नु एक्सपेक्टेसन धेरै गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ यहाँनिर हामी यो कुराले चाहिँ हामी यो वचनमा भएको यो कुरालाई चाहिँ हामी मनन गर्न सक्छौँ प्रियहरू अनि यो कुराहरू मनन गर्दै गर्दा अब त्यही जीवनमा चाहिँ हामी जिउने होइन तर नयाँ यहाँनिर जसरी ऊ चाहिँ भनौँ जिउ कत्यौ मासु भयो त्यसपछि जवान केटा भयो अनि त्यसपछि के भनेको छ त आ प्रभु तपाईँ बाहेक अब चाहिँ तपाईँकोमा परमेश्वर बाहेक यो संसारमा कुनै परमेश्वरै छैन भन्ने चाहिँ हृदय चाहिँ हामीमा आउनु पर्यो हालेलुया अनि यहाँनिर भएको यो घटनाले बहुत भनौँ हामीलाई सिकाउँदछ यो त्यसै लेखिएको होइन हाम्रो जीवनमा धेरैचोटि हामी कतिचोटि हामी लड्दछौँ हो हामीमा कमजोरी छ ममा पनि कमजोरी छ हामीसँगैसँग एक एकवटा कमजोरी छ हो त्यो कमजोरीमा चाहिँ भनौँ हेरेर जिउने होइन तर हामी चाहिँ परमेश्वरलाई हेरेर जिउने हुनुपर्दछ आमेन जब जब हामी परमेश्वरलाई हेर्दै गर्छौँ नि अनि जब परमेश्वरलाई हेरेर जब हामी सिक्दै गर्छौँ नि त्यो हाम्रो कमजोरीहरू चाहिँ हामी आफैले हटाउन सक्दैन प्रियहरू त्यो कमजोरीहरू हामी आफैले त भनौँ बहुत मिहिनेत गरेर पनि हटाउन सक्दैन मैले पनि बहुत मिहिनेत गरेँ कि यो ब्याक पेन तर हिजो बेलुकासम्म आइपुग्दा एकदमै गाह्रो भइरहेको थियो उड्दा पनि यस्तो साइड लगाएर खुट्टा निक्क तन्काएर उठ्नु पर्थ्यो तर यो वचनहरूलाई मनन गर्दै जब बिहान उठेँ नि त्यति साह्रो चाहिँ भएन मलाई भाइले पनि देख्नु भएन म सडक सडक उफेर होइन म चाहिँ भने यो कुरालाई चाहिँ भनौँ अब प्रभु जसरी पनि हुन्छ तँ अहिले म तपाईँ हुनु यसरी खडा हुनै नसक्ने पहिला पनि म यो रोगबाट चाहिँ भनौँ ग्रसित भएको पहिला त यो रोगले गर्दा घरै गएको थिएँ म नेपालै गएको थिएँ 3 महिना आराम गर्नु पऱ्यो भने यस्तो जता ढल्क्यो त्यतै ढल्किने तर थाहा भयो कि साँच्चै परमेश्वरले चाहिँ भनौँ उहाँको काम गर्न चाहनुभयो भने उहाँमा भनौँ अडिक भएर रह्यो भने यो मैले भन्न यो हाम्रो शरीरमा केही न केही कमजोरीहरू छ त्यो कमजोरीहरूमाथि हामी उठेर यदि परमेश्वरलाई चाहिँ हामीले हेऱ्यौँ भने त्यो त सामान्य हुन्छ अहिले म तपाईँलाई ग्यारेन्टी दिन्छु अब चाहिँ निको भएर गए मैले हिजो हस्पिटल के अरे त्यो के अरे हाम्रो काम गर्ने मानिसहरूलाई भन्दा त्यहाँ उनीहरूले के भयो तँलाई भन्दा अर्डर कर हुन्छ भन्दा काम गर्दा चाहिँ गर्ने तर त्यो बसिसकेपछि उठ्दा पनि 5 मिनट लाग्ने कस्तो गर्दा दुख्थ्यो नि त गाह्रो पर्थ्यो हौ वचनको छ कसरी पो गर्ने अब के भनौँ ठिकै छ अब छुट्टी त मैले पनि मागेको होइन तर परमेश्वरले छुट्टी नै दिनुभयो क्या काम चाहिँ एकदमै धेरै छ अहिले पनि एकदमै चलिरहेछ तर पनि अनि मैले भने होइन अब चाहिँ म चाहिँ जानु पऱ्यो हस्पिटल चाहिँ मैले चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ अब हस्पिटल जानु पऱ्यो किन गाह्रो भइरहेछ नि त तर जब यहाँनिर आएँ नि तर फेरि यो वचनहरूलाई मनन गर्दै गर्दा चाहिँ अब हस्पिटल होइन परमेश्वरले चाहिँ हस्पिटल भन्दा पनि पहिला चाहिँ परमेश्वरको वचनमा चाहिँ घोषणा गर्नुपर्छ भन्ने कुरा मलाई अगुवाई भयो तर अहिले चाहिँ भनौँ यसो हेर्दा दुख्दैन अब त सायद निको भयो होला आमेन भन्नुहोस् न दुख्दैन अहिले यसको मतलब यो होइन कि हामी भनौँ सबै कुरा चाहिँ भनौँ हामी आफैले गरेर यो हुँदै हुँदैन हामी आफैले गरेर चाहिँ हुँदै होइन तर परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ यदि हामीले उहाँको वचनलाई घोषणा गऱ्यौँ भने मैले भने नि अघि नै भनिसकेँ यो हामी आफैबाट मिहिनेत गरेर बहुत मैले यो एक हप्ता चाहिँ खाना पनि बहुत एक हप्ता मैले खाना लगभग आधा हामीले लगभग 5-4 जना छौँ 6 गिलास खान्छौँ तर यसपल्ट चाहिँ साथी रूपमा मैले चाहिँ खाने भनेको आधा गिलास हो भने आधा गिलास पनि कम्ती नै खान्थेँ भात पनि उब्रिन्थ्यो क्या त्यसरी खाएर गर्दा पनि आफ्नो बलले बहुत कोसिस गरेर के को हुनु हुँदैन रहेछ दुखाएको हिजोसम्म दुखाइरहेको थियो तर पनि प्रभुलाई धन्यवाद भएको आजको दिनमा यो वचनहरूलाई घोषणा गर्दै गर्दा होइन यो वचनहरूलाई भनौँ यहाँनिर बिचमा तपाईँहरूको बिचमा बाँच्दै गर्दा चाहिँ भनौँ उहाँले चाहिँ भनौँ उहाँको गवाही दिएको चाहनुहुन्छ आमेन यहाँनिर अगमवक्ताले पनि त्यही भनेको छ
त्यो मान्छे तपाईँको आएको छ आरामबाट तपाईँ कहाँ भनौँ जुन कुरा लिएर आएको छ त्यो मान्छे चाहिँ त्यसै आएको छैन तर त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा गवाई दिनलाई आएको छ त्यो मान्छेलाई चाहिँ कहाँ पठाउनुहोस् मौका पठाउनुहोस् भनिकन त्यो कुरालाई के गरेको छ त घोषणा गरेको छ त्यो यर्दन नदीको पानीले निको पार्ने हो भन्नुहोस् त होइन परमेश्वरको वचनको घोषणा गरेको कारणले गर्दा त्यो भनौँ परमेश्वरको व्यवस्था पालन गरेको कारणले गर्दाखेरि पनि यहाँनिर यो चाहिँ भनौँ यीशु आउनुभन्दा मैले भने अघि नै 700 वर्ष अगाडि भएको घटना हो यहाँ चाहिँ परमेश्वरको व्यवस्थामा जिउने इजरायली जातिहरूलाई परमेश्वरको व्यवस्थाद्वारै काम गर्नु पर्थ्यो त्यही भएको कारणले उसले चाहिँ भनौँ यहाँनिर एलिसाले चाहिँ भनौँ छोएर त गरेन तर वचन बोलेर चाहिँ यो कुरालाई के गरेको छ त पुरा गरेको छ आमेन किनभने यो कुरा थाहा थियो के जब इजरायलीहरूलाई यो कुरा भनौँ किनभने इजरायली भनेको व्यवस्था पालन गर्ने हो नि त अनि भजन सङ्ग्रह 107 विषयमा पनि भन्दछ नि त होइन के भनेछ त्यहाँनिर अनि उहाँले चाहिँ आफ्नो वचन पठाइकन चाहिँ भनौँ उहाँले आफ्ना मानिसहरूलाई निको पार्नु भएको छ भन्ने कुरा त्यो थाहा थियो क्या त्यही वचनलाई चाहिँ घोषणा गरेर त्यहाँ उसको जीवनमा के गरेको छ त मोसाको व्यवस्था अनुसार 7 छर्किनुपर्ने पानीमा उसलाई चाहिँ 7 के लागेको छ त डुबुल्की मार्नु तपाईँ शुद्ध हुनुहुन्छ जीव कति हुन्छ भन्ने कुरालाई त्यहाँ घोषणा गरेको छ त्यही भएको कारणले ऊ त्यो पानीले गर्दा चाहिँ होइन तर त्यो धेरैचोटि के हुन्छ त जब हामी अहिलेको स्थितिमा हेर्नु भने खोलामा त्यो कुरा जब देख्छ नि मान्छेले घटनाहरू देख्छ नि त्यो घटना त्यही हुन्छ त्यही मान्छे त यहाँ त परमेश्वर हो यही पो परमेश्वर हे थाहा छ नि होइन हामीलाई हामी त के अरे प्रकृति पूजक हाम्रो त ढुङ्गालाई पनि पुज्ने यो त ढुङ्गा साह्रो भनौँ सा रुख यो त हावा दिने वायुको प्रभु हुनुहुन्छ होइन त के छ त्यो कुरा त बेग्लै कुरा भयो तर पनि यहाँनिर हामीले यो कुरालाई चाहिँ भनौँ यहाँनिर हामीले यो कुरालाई हेर्ने भने त्यो पानीले चाहिँ होइन तर परमेश्वरको वचन जुन घोषणा गर्यो त्यो घोषणा गरेको वचनलाई चाहिँ भनौँ जुन व्यक्तिले जुन आशा लिएर आएको छ त्यो आशा चाहिँ भनौँ त्यो पालनाद्वारा त्यो विश्वासद्वारा चाहिँ के गरेको छ त उसको जीवनमा काम भएको छ आमेन उसको जीवनमा चाहिँ उसले गरेको विश्वास अनि त्यो पालनाद्वारा चाहिँ त्यो काम भएको छ प्रियहरू हाम्रो अहिलेको तत्कालमा हामीले अहिले जिइरहेको समय पनि त्यही हो जब हामी वचनलाई विश्वास गर्छौँ अनि पालना गर्छौँ भने तब मात्र हामी चाहिँ हाम्रो जीवनमा आश्चर्यकर्महरू देख्न सक्छौँ प्रियहरू अनि हामी चाहिँ आश्चर्यकर्म चाहिँ के गर्नु विश्वास गरेर मात्रै हुँदैन प्रियहरू पालना पनि गर्नुपर्छ कतिचोटि हामीले चाहिँ हाम्रो आफ्नै तरिकाले हामीले गरेको विश्वासअनुसार हामीले एक्सपेक्ट गरेकै अनुसार चाहिँ गर्न खोज्छौँ तर परमेश्वरको भनौँ योजना होइन परमेश्वरको व्यवस्था उहाँको ऋतु होइन उहाँले दिनुभएको त्यो समय त्यसलाई हामीले ख्याल नगर्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ निराशा हुन्छौँ हामी मैले भने अघि नै एक्सपेक्ट धेरै एक्सपेक्ट गर्ने मान्छे चाहिँ के हुन्छ त रिसालो हुन्छ निराशा हुन्छ जहिले पनि पिरा तपाईँ र तपाईँहरूलाई उत्साह गर्न चाहन्छु तपाईँ पनि धेरै एक्सपेक्ट धेरै अन्त आशा त गर्नुपर्छ तर आशा चाहिँ केमा गर्नुपर्छ त परमेश्वरमा गर्नुपर्छ तर चाहिँ हामी चाहिँ त्यो आशा चाहिँ यति साह्रो गर्छौँ कि भए नभएको हामीसँग भनौँ त्यो के अरे हामीलाई पनि परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भन्दै गर्दा चाहिँ हामीले चाहिँ हाम्रो आँखा अगाडि देखिरहेको कुराहरू पनि हामी चाहिँ एक्सपेक्ट गर्छौँ मेरो सेलेरी चाहिँ कति हो त 1200 अनि फर्स्ट बाटोमा हिँड्दा आइफोन देख्छ नि त होइन आइफोन हो यो 1200 सेलेरी छ म चाहिँ के गर्छु त आइफोन लिनु 1200 आइफोन आउँछ अहिलेको तर्कमा आउँदैन त्यो एक्सपेक्ट के भयो त निराशा हुनु पऱ्यो अनि ऊ निराशा हुन्छ मसँग त फोनै छैन पुरानो फोन छ उसले त आशा के गर्यो आइफोनको हुन त छन् त छ नि फोनै छ चलाउनु मिल्ने हो तर एक्सपेक्ट चाहिँ के भयो त धेरै भयो के प्रियहरू तपाईँलाई उत्साह गर्नुहुन्छ एक्सपेक्ट यति साह्रो नगर्नुहोस् कि जुन एक्सपेक्टले तपाईँलाई निराशा बनाओस् तपाईँ छ भने आफ्नो जीवनमा भनौँ परमेश्वरको महिमालाई भन्दा पनि भनौँ आफ्नो भनौँ इच्छालाई चाहिँ प्रकट नगर्नुहोस् म उत्साह गर्न चाहन्छु अनि त्यही भएर धेरै रिस गर्ने मान्छे चाहिँ त्यही के हुन्छ त धेरै आशावादी हुन्छ अनि धेरै आशावादी गर्ने मान्छे चाहिँ के हुन्छ घमण्डी हुन्छ अनि घमण्डीलाई परमेश्वरले मन पराउनुहुन्छ बाइबलले भन्छ मन पराउनुहुन्न अनि यो कुरा चाहिँ हाम्रो जीवनमा पनि लागु हुन्छ अनि त्यही भएर जो मान्छे धेरै रिसाउँछ नि त्यो चाहिँ मान्छे भनौँ धेरै आशा गरिरहेको हुन्छ थाहा पाउनुहोस् अब मैले तपाईँलाई यो चाहिँ भनौँ एउटा भनौँ एउटा भित्री यहाँनिर घटना भएको यो आधारमा हामी अब सामान्य रूपमा पनि थाहा पाउन सक्छौँ
पक्कै पनि केही न केही चाहिँ छ है रिसाउँदै छ भने नि यहाँ हाम्रो दाजुभाइहरू रिसाउँदै छन् के छ भनेर चाहिँ सोधिहाल्नु छ के छ भनेर परमेश्वरमा राख्नुहोस् किनभने आशा त ठुलै थियो तर आशा त के भाइले मलाई गर्नुपर्थ्यो हो यसपालि चाहिँ दिन्छु भनेको पनि दिएन हो भन्दै गर्दाखेरि चाहिँ आश त्यो आशा चाहिँ भनौँ सबै पहिला चाहिँ परमेश्वरको चरणमा राख्नुहोस् त्यसपछि उहाँले चाहिँ के गर्नुहुनेछ जिउको त्यो पार्नुहुनेछ ठिक पार्नुहुनेछ हो आमेन अनि त्यही भएर धेरै घमण्डी चाहिँ गर्ने मान्छे को कस्तो हुनु थाहा छ जो चाहिँ आफैमाथि भरोसा गर्दछ आफैमाथि भरोसा गर्नु भने के अन्त ज्ञानमाथि बुद्धिमाथि होइन पोस्टमाथि होइन मेरो म त जान्ने छु नि ज्ञान भएको पनि मान्छे हो अनि हामीले बाइबलमा हेरेदेखिलाई यहाँनिर सुरुमा भएको घटनामा जब अदनको बगैँचामा ज्ञान दिने रुख र जीवनको रुख राखेको थियो नि त्यहाँनिर मान्छेहरूले त्यहाँनिर ज्ञानलाई नै युज भने चुज गर्यो के त्यो ज्ञान चाहिँ भनौँ यति साह्रो चुज गर्यो त्यो ज्ञानले चाहिँ के गर्यो त मानिसको पतनमा लाने एउटा बाटो बनायो अहिले पनि त्यही हो मान्छेहरू तपाईँले जीवनलाई चुन्नुहुन्छ कि भनौँ ज्ञानलाई चुन्नुहुन्छ भने नै नोबेल ज्ञानलाई चुन्छ भन्छ ज्ञान ज्ञान पाएपछि त मान्छे सबै कुरा हुन्छ त ज्ञान भने त के हो ज्ञान चाहिन्छ तर यदि हामीलाई चुन्नु पऱ्यो भने चाहिँ अब चाहिँ हाम्रो चाहिँ के चुन्नु पऱ्यो रहेछ जीवन जब हामी जीवन चाहिँ के हो त्यहाँनिर बाइबलमै त्यहाँनिर उत्पत्तिकै पुस्तकमा त्यहाँ हेऱ्यो भने त्यहाँनिर दुईवटा रुखको बारेमा छ एउटा जीवन दिने रुख अर्को ज्ञान दिने रुख सबै कुरा खाने तर एउटै कुरा मात्रै 1998 अनि एउटा रुख छ जीवनको पनि रुख त्यो पनि खाँदा हो तर एउटा रुख मात्रै नखानु ज्ञानको रुख त्यो खायो भने चाहिँ के हुन्छ मर्छ भन्ने कुरा सबै त्यो अनि त्यहाँनिर के गरेछ त शैतानले त्यहाँनिर त्यो पतित भएको शैतान त्यहाँनिर बहुत बाइबलमा भएको उत्पत्तिको पुस्तक चाहिँ एकदमै रहस्यले भरिएको पुस्तक हो त्यहाँनिर त्यो कुराहरू चाहिँ एकदमै रहस्य छ त्यहाँ भएको घटनाहरू हेर्ने भने सानो सानो एउटा एउटा पदमा पनि भनौँ लगभग यहाँ बाइबलमा भएको थुप्रो भनौँ पदहरूसँग थुप्रो भनौँ यहाँनिर घटनाहरूसँग जोडिन सक्छ अगाडिको कुराहरूमा पनि छ त्यहाँनिर सुरुमा उहाँहरूले बनाउनु भएको पृथ्वी चाहिँ के छ त केही थिएन भन्नु सुने अगाडि यहाँनिर मजाको कुरा छ क्या यहाँनिर उत्पत्तिमा सुरुबाटै हेर्नु त यहाँनिर ठ्याक्कै मैले पढ्नु मन लाग्यो यहाँनिर यहाँनिर पनि ठुलो कुरा लुकेको छ है जुन शैतान चाहिँ बिचमा कसरी आयो भन्ने कुराहरू पनि हुन्छ नि त होइन यहाँनिर उत्पत्ति एकको यहाँनिर एकको एक र दुईमा यहाँनिर के भनेको छ सुरुमा चाहिँ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी चाहिँ सृष्टि गर्नु नै भयो भन्ने छ आकाश पनि बनाउनु पृथ्वी पनि बनाउनु भयो तर यहाँनिर दोस्रोमा चाहिँ के छ पृथ्वी चाहिँ आकार बिनाको र शून्य थियो भन्छ अनि यहाँनिर चाहिँ बताएको छ पृथ्वी चाहिँ गण्डागोल थियो भन्छ शून्य थियो गण्डागोल कसले बनायो त भन्दाखेरि शैतानले बनायो क्या सुरुमा चाहिँ सबै कुरा पृथ्वी सृष्टि थियो गर्नुभयो आकाश पनि बनाउनु भयो तर यहाँनिर घटनामा चाहिँ के हो त्यहाँनिर शैतानले चाहिँ यहाँनिर काम गरेछ यो कुरा चाहिँ यता हामी इजिकेलको पुस्तकमा पाउँछौँ होइन इजिकेलको पुस्तकमा पाउँछौँ त्यहाँनिर भएको घटना यी सबै कुराहरू हेर्ने यहाँनिर सानो सानो कुराहरू छ यो गण्डागोल गर्ने चाहिँ शैतानले हो अनि त्यो शैतानले चाहिँ के भन्छ त डेली है तिमीहरूले किन त ज्ञानको रुख खाऊ न त्यो खाएपछि तिमी परमेश्वर जस्तै हुन्छ हो त मिठो कुरा चाहिँ त्यहाँ हुन्छ जब त्यहाँनिर त्यो शैतानले त्यो कुरा जब उनीहरूको जीवनमा त्यो बिउ हालिदियो नि उनीहरूले त्यो कुरालाई चाहिँ भने देख्न थाल्यो हुन्छ क्या त्यहाँनिर अन्त जब त्यो कुरालाई देख्न थाल्यो तब त्यो कुरालाई चाहिँ उनीहरूले आफ्नो जीवनमा ग्रहण गरेको कारणले त्यो कुरालाई त्यो ज्ञानलाई चुज गरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा मृत्यु आयो अनि त्यो मृत्यु चाहिँ सारा मानव जीवनमा अहिले पनि कायमै छ नमर्ने कोही छ भन्नुहोस् त यो त सत्य हो किनभने त्यो कुरा चाहिँ भनौँ परमेश्वरले जुन कुराहरू उहाँको जुन अधीनतामा जुन कुराहरूमा उहाँको जुन योजनामा उहाँले राख्नुभएको थियो त्यो कुराहरूलाई चाहिँ पुरा गर्न नसकेको कारणले गर्दा मानिसको जीवनमा के आयो त मृत्यु आयो अनि त्यो मृत्यु चाहिँ एकदमै के छ त विषालु छ अनि त्यही भएर पनि धेरैचोटि चाहिँ यहाँनिर सिकाउँदै गरेको कुराहरू यहाँनिर हामीलाई दिएको यो घटनाहरू चाहिँ परमेश्वरले हामी चाहिँ सिक्नको लागि हामी चाहिँ कसरी अगाडि बढेर शैतानका त्यो सबै त्यो जालहरू चालहरूलाई कसरी थाहा पाउने होइन कसरी त्यो कुराहरूलाई चाहिँ भनौँ मेन्टेन गरेर चाहिँ परमेश्वरको चरणमा जाने भन्ने कुराहरू चाहिँ यो वचनले हामीलाई सिकाउँदछ आमेन अनि यी दिनहरू पनि काम गर्दैछ प्रियहरू अनि बाइबलले चाहिँ भन्छ कलसी होइन कलसीको पुस्तकमा चाहिँ उहाँकोलाई के अरे कलसीकै पुस्तकमा हामी हेरौँ न त्यो तिनको एकचोटि पढौँ त लगभग लामो भयो होला म त छोटो गर्छु जस्तो लागेको थियो होइन वचन यसो हेर्दा पनि तपाईँहरूलाई लाग्यो होला आज त वचन छोटो तर लामो हुँदो रहेछ
तर प्रभुलाई धन्यवाद भएको छ. हामीले केही न केही कुराहरू सिक्दैछौँ. आमेन. हामीले केही न केही कुराहरू सिकिकन हामी चाहिँ भनौँ परमेश्वरको आज्ञाकारी छोराहरू भइकन जिउनेछौँ भन्ने कुरामा म पूर्ण विश्वास छु. आमेन. आमेन भन्नुहोस् प्रियहरू. कि डराउनु भयो भन्नुहोस् त? डराउनु हुँदैन, किनभने हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ. पाउनुभयो कलसीको तिनको हेर्नुहोस् त त्यहाँनिर के भनेछ. पाउनुभयो तिनको दुई तिन चारतिर हेर्नुहोस् त. रेडी त थिएन तर पनि पढ्नु मन लाग्यो. यहाँनिर भएको मिठो कुरा चाहिँ आयो भने चाहिँ पढ्न मन लागिहाल्छ. पाउनुभयो? पढ्नुहोस् त. कसैले पाउनु भने पढ्नु. आमेन. त्यति नै पढ्नु. हेर्नुहोस् त, माथि कुराहरूमा मन लगाऊ. परमेश्वरले चाहिँ हामीले सिकाउनु भएछ के छ त, माथि कुराहरूमा मन लगाउने कुराहरू सिकाइएको छ है. तर शैतानले चाहिँ के गर्दैछ त अहिले, हामीलाई तल हेर्ने बनाएको छ. तल कसरी हेर्छ थाहा छ? मोबाइल छ कि छैन भन्नु त, यस्तो हेरेको हेरेको. तर वचनले चाहिँ हामीले कहाँ माथि कुरा माथि हेर्नु भनेको अर्थ त्यो होइन कि तपाईँ माथि यसरी पल्टेर यसरी छटमा गएर यसरी हेर्नु भनेको होइन, तर परमेश्वरको कुराहरूलाई हेर्नु भनेको. तर शैतानले चाहिँ अहिले पनि काम गर्दैछ. के गर्दैछ थाहा छ? हामीलाई यति साह्रो व्यस्त बनाइदिएको छ होइन. अहिले त हामीलाई त बहुत गाह्रो छ भने जस्तै, मलाई त गाह्रो छ भने जस्तै, शैतानले चाहिँ यति साह्रो धुम मचाइरहेको छ. भन्छ नि धुम मचाउनु भनेको, यो त बबाल गरिरहेको छ त्यसले चाहिँ भनौँ. यति साह्रो भनौँ मण्डलीमा यति साह्रो काम गरिरहेछ कि हामीलाई माथि हेर्ने पर्ने कुराहरू. माथि हेर्नु भनेको त वचनलाई हेर्नुपर्ने मान्छेहरू अहिले चाहिँ के गर्छ त, टिकटक हो, टिकटक टिङ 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 टिङ, कति हो कति कहाँ कहाँ के उफ्रिरहेको छ होइन, के गरिरहेछ. हेर्दा हेर्दै एक घन्टामा त हामी त बाइबल त भनौँ एक भनौँ एउटा भनौँ पुस्तक त पढिसक्थ्यौँ होला. पढ्छ कि पढ्दैन भन्छ सर र पढ्दाखेरि त्यो पनि बिर्सायो. किन भन्दाखेरि यो चाहिँ भनौँ शैतानको चाल है प्रियहरू. यो चाहिँ एकदमै ठुलो शैतानको. यो मतलब भनेको तपाईँले मोबाइलै नहेर्नुहोस् भनेको होइन. मोबाइल चाहिन्छ तर कुन मात्रामा चाहिने, कुन मात्रामा हेर्ने, अनि कुन कुरालाई हेर्ने, कुन कुरालाई खोज्ने. हेर्नु त हेर्ने, खोज्नु त खोज्ने हो. हामीलाई चाहिँ माथि हेर्नु भन्ने कुरा अघि तपाईँले पढ्नु हुन्थ्यो, माथिको कुराहरूलाई खोज्नुपर्ने. त हामी तल निहुरेको निहुरेकै घाँटी अघि ब्याक पेन पनि त्यही भएको कारणले गर्दा म पनि गल्ती नै छु नि. म पनि कहाँ छोड्छु र, मोबाइल त हेर्ने नै हो होइन. यो कुराले चाहिँ हामीलाई के गरिरहेछ त, असर गरिरहेको छ हाम्रो जीवनमा. काम गरिरहेछ शैतानले, ठुलो काम गरिरहेछ, धमाका मचाइरहेको छ. तर हामीलाई चाहिँ पत्तै छैन हो. कोही बेला त्यो बगरतिर उफ्रिनु लागेको हो. मण्डलीमा नाच भन्दाखेरि नाच्नै नआउने मान्छे टिकटकमा त पुरा ब्रेक डान्स दिइरहेको हुन्छ हो. किन भन्दाखेरि हामीले चाहिँ माथि कुरालाई हेर्न छोड्यौँ कि. हामीले तल शैतानले चाहिँ के गर्छ त, जहिले पनि तल हेर्न लाउँछ क्या. तल हेर, मलाई हेर्न. किनभने शैतान चाहिँ तल भनौँ पातालमा चाहिँ भने के गरेछ त, गाड जक्डिराखेको छ क्या. अब त्यो पनि आउने बेला भइसक्यो. बाइबलले भन्छ उसको पनि आउने बेला भइसक्यो अब. तर आउनुभन्दा अगाडि चाहिँ त्यसले पुरा धमाका मचाइरहेको छ. त्यसका भनौँ तिन स्वर्गदूतको दुई चार भागमा तिन भाग त पुरै पतनै भएको स्वर्गदूतहरू छ के. त्यो कुराहरू चाहिँ हामीले यति साह्रो भनौँ त्यो भनौँ काम गरिरहेको छ कि हामीलाई चाहिँ पत्तै हुँदैन. छेउमा आएर यसो माथिको कुराहरू हेर्नुपर्ने, वचनलाई हेर्नुपर्ने, मनन गर्नुपर्ने कुरा अघि हेर यसोर. यो कुरा त तपाईँहरूलाई भनेको होइन, तर यो कुरा चाहिँ म आफैलाई पनि हो कि. किनभने म पनि मोबाइल माथिको कुराहरू हेर्नुपर्ने, म वचनका कुराहरूलाई खोज्नुपर्ने, परमेश्वरका कुराहरूलाई खोज्नुपर्ने मानिसहरू आज चाहिँ धेरै मानिसहरू, तपाईँहरू सबै चाहिँ भन्दिनँ, धेरै मानिसहरू चाहिँ आज के भयो त, तलको कुरामा शैतानले चाहिँ जा तल अझ के तत्ति तल जान्छ, जान पर तल जा भनेर के म त थाहै छैन. हुन त अब म घमण्ड गरेँ होइन, टिकटक मैले त हेर्दा पनि हेर्दैन, चलाउँदा पनि चलाउँदैन. अब मोबाइल हेर्दै गर्दा आइहालेछ भने यसरी फ्लिप त त्यो औँलाले गर, तर पनि हेर्नु त तलै यस्तोले पनि लाउँदैछ हेर्नु, तलै हेर्न यहीँ छ नि भन्नु हो. यस्तो कुराहरूले चाहिँ हामीलाई के गरिरहेछ त, समस्यामा हामीलाई पारिरहेको छ. अनि त्यो कुराहरूबाट हामीलाई निस्किनलाई अनि यहाँनिर भइरहेको घटनालाई हामीले बुझ्दै गर्दा प्रियहरू तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि अब चाहिँ हामी अन्तिममा मैले चाहिँ त्यो शीर्षक राख्ने लगभग सक्ने विचार गरेको छु. अनि यहाँनिर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् आजको शीर्षक चाहिँ यो हो कि, खासमा चाहिँ मैले अगाडि नराख्नु कारण तपाईँको आशा केमा छ. हामी जब छनौट गर्दछौँ, छनौट गरिसकेपछि त्यसको रिजल्ट पनि तुरुन्तै आइहाल्छ. अनि परमेश्वरले चाहिँ भनौँ हामीलाई चाहिँ भनौँ माथिका कुराहरूमा हेर्ने भन्ने कुराहरूमा चाहिँ अब चाहिँ हामी चाहिँ सतर्क हुनेछौँ. आमेन.
तपाईँहरूलाई चाहिँ भनौँ मोबाइलै चलाउनु नचलाउनु भनेर चाहिँ यहाँबाट हुकुम गरेको चाहिँ होइन, तर चाहिँ अब चाहिँ हामी चाहिँ ध्यान दिनेछौँ परमेश्वरको वचनलाई पनि हामी ध्यान दिनेछौँ। अनि जति शैतान भनौँ जति चलाक गर्नु खोजे पनि परमेश्वर चाहिँ भनौँ त्योभन्दा के हुनुहुन्छ बुद्धिमानी हुनुहुन्छ कि होइन, बुद्धिमानी परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर मोबाइललाई पनि उहाँले धेरै हामीलाई के वचन छैन मोबाइलमा भन्नुहोस् त छ भनेपछि त सकिहाल्यो नि, त्यो त कहाँ हो, त्यो टिकटकले के गर्छ अब हामीलाई बिगार्छ बिगार्दैन। यदि यदि हामीले चाहिँ त्यो कुरालाई हामीले पक्रेनौँ भने चुज गरेनौँ भने उसले केही गर्न सक्दैन, मोबाइलै भरि गुड्किराख्नु त्यो टिन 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 दुई घन्टा तिन घन्टा चौबिसै घन्टा त्यसले काम गरोस् न होइन, तल हामीलाई घाँटी तेरो घाँटी चाहिँ तलै हेर भन्नु न तल होइन म त तलै हेर्दैछु तर माथि प्रभुलाई हेर्दैछु भनेर जब हामीले निश्चय गर्छौँ भने पक्कै पनि हामीलाई हाम्रो आशा के हो त्यो कुरामा चाहिँ हामी पूर्ण दृढ भइकन हामी चाहिँ हाम्रो त्यो आशालाई हामी पाउनेछौँ। आमेन।